हाल भएका कुल विद्युतीय गाडीको करिब 24% गाडी चालु आर्थिक वर्षको पहिलो 4 महिनामा मात्रै आयात भएको छ। यातायात कार्यालयको तथ्याङ्क अनुसार यस आर्थिक वर्षमा दक्षिण कोरियाली कम्पनी किया र हुन्डे तथा भारतीय कम्पनी महिन्द्राका विद्युतीय गाडी धेरै आयात भएका छन्। त्यस्तै गरी पेट्रोल डिजेलबाट चल्ने गाडीको आयातमा 240-300% भन्सार महसुल रहेकोमा विद्युतीय गाडीमा मात्र 10% भन्सार महसुल रहेको छ। त्यस्तै अन्य गाडी किन्दा 50% मात्रै बैंक कर्जा पाइने व्यवस्था रहेकोमा विद्युतीय गाडी किन्दा 80% कर्जा उपलब्ध गराउन सरकारले निर्देशन दिएको छ।